गएको 10 दिन यता खानी तेलमा 10% र दाल तथा गेडागुडीको मूल्यमा 17% मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेपछि खुद्रा बजारमा समेत त्यसको प्रभाव परेर मूल्य वृद्धि भएको व्यवसायीको भनाइ छ। करिब 10 दिन अघिसम्म 150 रुपियाँ प्रति लिटर खुद्रा मूल्य बिक्री भइरहेको भटमास तेलको मूल्य अहिले बजारमा 165 रुपियाँसम्म पर्न थालेको छ। खुद्रा मूल्य प्रति लिटर 180 रुपियाँ पर्ने सनफ्लावर तेल 200 रुपियाँ प्रति लिटर पुगेको छ। त्यसै गरी धारा तोरीको तेलमा प्रति लिटर 20 रुपियाँले वृद्धि भई खुद्रा मूल्य 220 रुपियाँसम्म पर्ने गरेको छ। खाने तेलमा 10% र दाल तथा गेडागुडीमा 17% मूल्य बढेको खुद्रा व्यापार संघले जनाएको छ। बिस्कुट, दाल मोड, सोयाबिन, चामल लगायतका दैनिक उपभोग्य अन्य वस्तुको समेत मूल्य बढेको छ। दशैंसम्म अझै बढ्न सक्ने सम्भावना रहेको संघले जनाएको छ।